जरबुटा गाविस वडा नम्बर 11 एक साबिकको 11 पहिलाको एकमा बुवा मदार बक्स आमा चाहिँ जोरा बिबीको कोखबाट चाहिँ म एउटा जेठी छोरीको नाममा म पैदा भएको र मैले चाहिँ त्यतिखेरको समयमा चाहिँ छोरीलाई पढाउनु पर्छ भन्ने अभियान न मुस्लिममा त्यति थियो न हाम्रो अन्य जातिमा त्यति थियो त्यसमा त्यसमा चाहिँ म अक्षर नै थिएँ र मेरो बुवाले चाहिँ मेरो दाइहरूलाई मेरो बहिनीहरूलाई चाहिँ स्कुल पढाउन लिएर जानुभयो र मलाई चाहिँ एउटा गाई गोरु चराउने चाहिँ गोठालोमा घर राख्नुभयो मेरो बुवाले त्यसपछि चाहिँ मैले बुवालाई तपाईँको अरू अन्य छोराछोरीले शिक्षा पाउने त म गोठालो किन बन्ने भनेर चाहिँ म बुवासित लड्दै चाहिँ जुन मेरो भाइ बहिनी पढ्ने स्कुलसम्म चाहिँ बुवा बहिनी म दाई सबै सँगसँगै चाहिँ लड्दै गएँ मलाई पढाउनु पर्छ म गोठालो बन्दैन तपाईँको कोखबाट जन्मेको सब जन्म एकै नाचको भनेर म लड्दै गइसकेपछि चाहिँ मलाई त्यहाँ बुवाले स्कुलसम्म पुग्दाखेरि पनि बुवाले चाहिँ गोठालेको रूपमा उहाँले राख्ने उहाँको विचार थियो तर त्यहाँको चाहिँ प्रहरीले चाहिँ उहाँले मलाई चाहिँ निशुल्क नाम लेखाइदिनु भयो निशुल्क नाम लेखाइदिइसकेपछि चाहिँ म 5 क्लाससम्म मैले मेरो चाहनाले चाहना अनुसार मेरो चाहिँ शिक्षा हासिल गर्ने मन थियो मैले 5 क्लाससम्म फर्स्टमा मैले चाहिँ नाम निकाल्दै गएँ 5 क्लास पढिसकेपछि चाहिँ 6 क्लासदेखि माथि पढ्नलाई चाहिँ आर्थिकको चाहिँ स्रोत चाहिन्थ्यो आर्थिक स्रोत अब जुटाउन नसकेर हो या अब के भयो त्यसमा चाहिँ मैले आर्थिक स्रोतको कारणले मैले 5 क्लास पहिले पढ्न पाएँ 5 देखि अगाडि पढ्न पाइनँ पढ्न त्यहाँ नपाए तापनि मलाई पढ्न नपाएको पछुत त धेरै छ मलाई धेरै नै मेरो मन त अहिले पनि रुन्छ पढ्न नपाएको कारणले तर त्यति पढ्न पाए तापनि मैले त्यो पढाइको चाहिँ सदुपयोग गर्न पाएँ र मेरो चाहिँ 5 क्लास पढिसकेपछि अब ब्रेकमा बस्ने ब्रेकमा बसिसकेपछि अब के गर्ने अब पढ्न पनि नपाइने भयो अब गोठालो भनेर मात्रै नहुने भयो त्यसपछि चाहिँ मेरो बिनपा 10 चाहिँ मेरो विवाह भयो बिनपा 10 मेरो विवाह भयो त्यस अब 13 वर्षको उमेरमा मेरो चाहिँ बिनपा 10 विवाह भयो विवाह भइसकेपछि अब मैले एउटा घरे मैले एकदम सिम्पल कि म कसैले बोल्यो र कसैले केही भने पनि रुनेदेखि मैले दुबारा अरू कुनै पनि मेरो विकल्प हुन्थेन मैले जवाब दिन सक्थेन मैले कसैको पनि कुरालाई मैले त्यस्तो तिरस्कार गर्न सक्थेन म त्यति सोझो कसैले केही भन्यो भनेपछि म त्यस्तै रुने नपाएर मेरो कर्म हुन्थ्यो तर भाग्यवश चाहिँ मेरो त्यो 5 क्लासको शिक्षा पनि सदुपयोग हुने अवस्था आयो 2052 सालमा चाहिँ सुर्खेत जनस्वास्थ्यबाट चाहिँ त्यहाँ स्वास्थ्य स्वयंसेविका छनौटको लागि चाहिँ मेरो गाउँ बेलघारी दैलेखबाट मेरो गाउँ भनेको बेलघारी दैलेख जिल्लाको कुसाराबाट चाहिँ त्यहाँ बेलघारी बिन्दमा 10 बेलघारीमा झरेको 2020 सालमा त्यहाँ झरेको र त्यसपछि मैले चाहिँ त्यो 5 क्लासको उसमा चाहिँ स्वास्थ्य स्वयंसेविका छनौट पाएँ त्यही पनि गाउँमा अन्य साथीहरू 5 क्लाससम्म शिक्षित भइदिएको भए मेरो त्यो अवसर पाउने थिएन तर साथीहरू अलिकता पनि शिक्षित नहुँदा महिला मध्येमा म मात्रै थिएँ त्यहाँ 5 क्लास पास गरेको त्यस कारणले चाहिँ मैले स्वास्थ्य स्वयंसेविका हुने मौका पाएँ स्वास्थ्य स्वयंसेविका भनेको पहिलो मेरो एउटा राम्रो बाटो भनौँ अथवा मैले एउटा अब कुन उयो गरेँ मैले स्वास्थ्य स्वयंसेविका भइसकेपछि हाम्रो जातिमा चाहिँ हाम्रो मुस्लिम जातिमा चाहिँ त्यतिखेर बालबच्चा अब मुस्लिम न हाम्रो अन्य जातिमा बालबच्चा धेरै पाउने अनि त्यसपछि डाँडाकाँडा सन्तानले ढाकुन भन्ने त्यतिखेरको अवस्था थियो त्यसमा चाहिँ मैले के गरेँ भनेपछि स्वास्थ्य स्वयंसेविका भइसकेपछि गर्नुपर्ने काम के भन्ने मेरो दिमागमा चल्यो त्यसपछि मैले जन्मान्तर बाल वृद्धि दर घटाउनेमा चाहिँ मैले चाहिँ जोड दिएँ जस्तै महिलाहरूलाई अस्थायी साधन प्रयोग गर्न लगाएर मुस्लिम समुदायका साथीहरूलाई अस्थायी साधन प्रयोग गर्न लगाएर
बाल वृद्धि दर घटाउनु पर्छ भन्ने मैले अभियानमा चाहिँ म चले तर चले अनुसार पनि जुन आधारले चले तर त्यो चले आधार नै साथीहरू पनि जानुभयो तर जाने क्रममा चाहिँ अब त्यसमा अब राम्रो मात्रै सन्तुष्टि पाइएन राम्रो मैले राम्रो काम गरे जस्तो लाग्यो तर साथीहरूलाई चाहिँ अब यो गलत काम गर्यो भन्ने जस्तो लाग्यो लागेछ अब त्यसमा चाहिँ त्यसको साथसाथै अर्को चाहिँ हाम्रो तलाक दिने हाम्रो जातिमा चाहिँ हाम्रो तलाक दिने श्रीमतीहरूलाई चाहिँ चित्त बुझ्ने बेलासम्म राख्ने चित्त बुझेन भनेपछि घरमै आफ्नै धर्मस्थलले चाहिँ तीन तलाक बोलेपछि महिलाहरू चाहिँ एकदम अब घरबार बिन कानुनबाट छुटकारा हुन नपर्ने त्यसबाट हाम्रो धर्मबाट तीन तलाक भएपछि हाम्रो साथीहरू हाम्रो महिलाहरू चाहिँ एउटा जनावर व्यवहारिक अनुसारले चाहिँ त्यो घरमा निस्किनु पर्थ्यो त्यसको लागि पनि अभियान चलाए चलाइसकेपछि त्यसपछि चाहिँ कोही साथीहरूलाई चाहिँ त्यस एउटा कानुनले मान्यता दिएको थिएन तलाक दिने व्यक्तिलाई चाहिँ कानुनले मान्यता दिएको थिएन नदिए तापनि घरेलु हिंसाको मुद्दा लगाएर चाहिँ केही चाहिँ मुस्लिम पुरुषहरूलाई चाहिँ कानुनी कठघारामा चाहिँ उभ्याउन चाहिँ अब सकियो अब त्यो सानोदेखि पढाइले पनि त्यति सकियो र साथीहरू पनि अब कानुनी घरमा उभिसकेपछि हप्ताको एकचोटि तलाक दिने अनि फेरि अर्को हप्तामा तलाक दियो भने सुनिने त्यस्तो थियो जब कानुन लागू भइस जब तलाकको लागि जुन घरेलु हिंसाको कानुन लागेर चाहिँ जुन पीडक साथी गएर चाहिँ उसमा कारागार चलान हुनुभयो उहाँले अंश दिनुभयो उहाँले चाहिँ सब बच्चाको पालन पोषण सम्पूर्ण गरिसकेपछि चाहिँ अब मेरो समाजलाई असह्य भयो मेरो समाजलाई असह्य भइसकेपछि मेरो समाजले मलाई के गर्यो मेरो समाजले अब मलाई विकृति मैले राम्रो मैले आकलन मैले सोचेँ राम्रो गरेँ मैले समाज परिवर्तन गर्नुपर्छ एउटा मान भइसकेपछि भन्ने सोचेर चाहिँ मैले परिवार नियोजन अस्थायी साधन र तलाकको विषयमा मैले आवाज उठाइसकेपछि त्यहाँ हाम्रो समुदायको साथीले मलाई के गर्नुभयो ओपन गर्न नमिल्ने कुरा यो चाहिँ राष्ट्रभरिलाई ओपन किन गरी खैर निसाले भनेर चाहिँ मलाई धार्मिक स्थल हाम्रो मस्जिदभित्र लगेर पुरा मस्जिदभित्र हाम्रो पुरुषहरू सम्पूर्ण मुस्लिम पुरुषहरू पुरा घेरेर मलाई चाहिँ मस्जिदको भित्र माझो फिल्डमा मलाई घुँडा टेकाएर तैँले यो गर्नु नगर्ने यस्तो काम जुन गरेको थिइस् त गरेको थिइस् तैँले ओपन किन गरिस् सार्वजनिक किन गरिस् भन्नुभयो र मलाई चाहिँ त्यहाँ लगेर मस्जिदको जुन मन्दिरको उसमा चाहिँ लगेर मलाई कठघारामा मलाई घुँडा टेकाएर मलाई चाहिँ त्यहाँ माफी माग्ने समय बनाउनु भयो तर मैले माफी मागिनँ किन मागिनँ भनेपछि मैले काम उनको लागि न असह्य भएर नराम्रो भएको छ भने मैले राम्रो काम गरेको छु जस्तो मलाई लागिरहेको छ अहिले पनि मलाई लागेको छ र मैले घुँडा टेकेर मैले त्यत्रो पुरुषहरूसँग मैले प्रतिस्पर्धा पुरा प्रतिद्वन्दी बनेर मैले उहाँहरूसँग त्यहाँबाट लडेर मैले त्यहाँबाट उहाँहरूलाई जितेरै त्यहाँबाट उठेँ त्यहाँबाट उठिसकेपछि मलाई कति कति लालचना लागे कति कति चुनौती भए मैले जीवनमा बिर्सेँ नसक्ने मेरो जीवनमा मैले बिर्सिनै नसक्ने मैले चुनौती खेपेँ तर खेपेर पनि मैले चाहिँ मेरो काम गर्ने क्रम छोडिनँ मैले जे मैले गर्नुपर्छ मैले महिलाप्रति गर्नुपर्ने काम के पुरुषप्रति गर्नुपर्ने काम के मेरो समाजप्रति मैले गर्नुपर्ने मेरो दायित्व के भनेर चाहिँ मैले म पछि सरिनँ म चाहिँ पछि गएर त्यसको साथसाथै मैले जुन वृद्ध महिलाहरूको लागि मैले चाहिँ सहयोग सपोर्टको लागि मैले कुनै सङ्घ संस्था बाँकी राखिनँ मैले अपाङ्ग बालबालिकाको लागि मैले तिनको सहयोगको लागि कुनै पनि सङ्घ संस्था मैले बाँकी राखिनँ मैले जुन पनि पिछडा परेको छ भनेपछि मैले कुनैको लागि पछि परिनँ म यहाँबाट बिरामी अशक्त बिरामी लिएर एउटा सहयोगको सपोर्टमा यहाँबाट लखनऊ पनि म पुगेँ अहिलेसम्म पुगेको छु पुगेँ पनि यहाँबाट लिएर मैले काठमाडौँसम्म मैले अशक्तहरूलाई सहयोगको लागि मैले एउटा जुन स्वास्थ्यमा कमजोरी भएकालाई मैले जान पुगेको ठाउँसम्म मैले पुर्याएँ अहिलेसम्म पनि म जति बेला भन्नुहोस् रातिको 1 बजे 12 बजे जति बेला भन्नु जसले मलाई सहयोग सपोर्ट माग्छ म चाहिँ कहिले पछाडि परिनँ म पर्ने पनि छैन र मैले गर्ने कामहरूको काम
संसार चाहिँ जुन मैले पाउनु पर्ने मैले एउटा मेरो समाजबाट एउटा मैले हौसला त्यो हौसला मैले पाइन तर नपाए पनि मेरो जुन गर्ने क्रम चाहिँ मेरो धर्म चाहिँ मैले अहिलेसम्म निरन्तर गरिरहेको छु र अहिलेको अब अहिलेको अहिलेको हालसालसम्म पनि अब जुन बाल उसको जुन अब खोप लगाउने अभियानमा म अगाडि नै छु अगाडि छु जसका बाल बच्चाको लागि पनि अब गर्भवती महिलाको लागि पनि म अग्रसर नै भएर चाहिँ मैले उसको चेक को जातको कर्म मैले साथमै लिएर हिँडेको हुन्छु मैले जात भातको मैले कुनै पनि मूल्याङ्कन गर्दैन चाहे जुनसुकै जाति होस् मलाई जातसित सरकार भएन मैले के गर्दा उहाँ कहाँ काठी कहाँ सिका भन्ने कहाँ मैलेसम्मका कहाँसम्मका महिलाहरूलाई पुरुषहरूलाई मैले भ्यामाट लगाएर केन्द्रदेखि लगाएर इन्डियासम्म मैले पुगेर सपोर्ट गरेको छु त्यसको सिलसिला आफ्नै नेतृत्वमा चाहिँ नालाहरू दुईतर्फी नाला आफ्नो गाउँको दुईतर्फी नाला रोडहरू चाहिँ आफ्नै नेतृत्वमा मैले गराएको छु मैले 500 मिटर नाला 500 मिटर रोड बनाएको छु हुनै कार्यमा पनि म पछि परेको छैन त र तापनि तर जस पाइदो रहेछ जस नपाए पाइन भनेर कुनै पनि साथीहरूले कहिले पनि काम गर्ने क्रममा पछाडि नपर्नु होला काम गर्ने मान्छेलाई इच्छा भएको मान्छेलाई चाहिँ पढाइले रोक्दो रहेछ एउटा चाहिँ कुनै पनि जाँगरले रोक्दो रहेछ कुनै चिजले रोक्दो रहेछ म गर्छु यस्तो गर्छु म माना बुम मैले केही गर्नुपर्छ भोलि मैले मरेपछि के राम्रो काम गरेर म चाहिँ मर्नुपर्छ भोलि म मरे पनि मेरो नाम जीवित रहन्छ भनेर चाहिँ अघि सरिरहनु पर्छ कहिल्यै पनि समाजमा कहिल्यै पनि तिरस्कारको मानसिक कहिल्यै पनि नल्याउनु